आज देखि जुन यो हाइड्रो पावर को पावर हाउस देखि उभो पाइप बिछाउने काम यो बोक्ने काम चाहिँ हुँदैछ। सन्तोष लिम्बू जो कोका खाने पानी योजनामा चाहिँ अत्यन्त ठुलो योगदान। हाम्रो मुहानमै छौं, वर्षमा पानीहरु हेर्नु पनि हुन्छ अनि काई काई ठाउँमा ल फाइनली आदर्श मानवा प्रतिपला यो आराधरामको यो परिसरभित्र यो रैथाने दुबो रोप्ने काम चाहिँ भइसकेको रहेछ। तर चाहिँ यो भित्र छिर्न नमिल्ने गरी चाहिँ यसरी एउटा दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि म पनि यति बेला उपस्थित भइसकेको छु र आज यो माइक्रो हाइड्रो पावर को पाइप यति बेला विस्तार गर्ने धमाधम कार्य अगाडि बढिरहेको छ भन्ने कुरा जानकारी भएपछि यति बेला म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। पाइपलाई चाहिँ यहाँ धमाधम झार्ने काम हुँदै गरेको तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। ओहो तर्क दाजु यहाँ के हुँदैछ? यो अहिले पाइप बोकिँदैछ। हजुर, त्यो 12 इन्च पाइप चाहिँ बोकिँदैछ। यहाँ चाहिँ अब हामीले यो बोकिसकेपछि फटाफट गाँच्छौँ। गाँसिसकेपछि यसलाई अलिअलि तान्नुपर्ने छ। हजुर, तान्दै जोड्दै काट्दै जोड्दै गरेर यो चाहिँ अब एकदमै इन पोइन्टमा आइसकेको छ। ए, आजदेखि जुन यो हाइड्रो पावरको पावर हाउसदेखि उभो पाइप बिछ्याउने काम यो बोक्ने काम चाहिँ हुँदैछ। भोलिदेखि जोड्छ। ए, भनेपछि ठाउँ ठाउँमा पाइप राख्ने अनि ठ्याक्कै मेसिनले जोड्ने? हजुर, मेसिनले जोड्ने अनि अलिअलि घिसार्ने ठाउँमा घिसार्ने, त्यो गरेर गर्नुपर्छ। अनि यहाँ अब हामीलाई यो जोड्न र घिसार्नको लागि त त्यति धेरै दिन त लाग्दैन। हजुर, धेरै लामो डिस्टेन्स छैन, तर हाम्रो जुन सिभिल वर्क छ नि, हजुर, त्यो कामले चाहिँ हामीलाई धेरै टाइम खाइरहेको छ। त्यो भन्नाले सिभिल वर्क भन्नाले चाहिँ हाम्रो जुन चाहिँ यो तलको निर्माणको काम, हाइड्रो पावरको पावर हाउसभित्रको, हजुर, पावर हाउसको त्यो कम्प्लिट गर्ने काम, त्यहाँको त्यो लेभल गर्ने काममा माटो मिलाउने काम, त्यहाँको त्यो सोलिङ गर्नु पर्यो, सबै इत्यादि आदि इत्यादि गर्नु पर्यो नि त। त्यसले चाहिँ समय खाइदिइरहेछ, त्यसले चाहिँ खाइदिइरहेको छ त्यहाँको समय। हाम्रो सामान मेसिनहरू त आइसकेको नि होइन? सबै आइसकेको छ। त्यो सामान चाहिँ हामी यहाँ त्यो पट्टिर अर्कै स्टोरमा राखेको छौँ, स्टोर गरिरहेको छौँ। हजुर, त्यहाँ के भने त्यो अलिकति केही त्यस्तो खालको भ्यालुएबल सामानहरू पनि छ क्या, त्यो भएर बाहिर राख्नु मिल्दैन क्या, अनि उतातिर अलग्गै स्टोरमा राखेको छ। हजुर, र अब आज त्यहाँको जुन यो म्यानुफ्याक्चरिङको टेक्निसियनहरू पनि, हजुर, उहाँ त्यो अर्को लेन्स बनाउनु गएको छ। हजुर, यहाँ अलिकति हिजो फिक्स गर्दाखेरि भएन, मिलेन, त्यसलाई चाहिँ एडजस्ट गर्नुलाई अथवा रिप्लेस गर्नुलाई लगाएको छ। हजुर, ए भनेपछि रिप्लेस त्यहाँ मिलेन, नमिलेपछि त्यो चिजलाई फेरि म्यानुफ्याक्चरको सरहरू आउनु भएको थियो, उहाँहरू फेरि अहिले त्यो सामान लिएर जानुभएको, अब त्यो लिएर गएको छ, भोलि आइपुग्छ सबै बनाएर, अनि अरू हेरै हुन्छ। अनि त्यहाँ आएर चाहिँ हाम्रो काम चाहिँ एकदम अब भोलि बिहान फेरि ढलाइ छ त्यहाँ, भोलि बिहान त्यो भित्रको ढलाइ छ। हजुर, स्ल्याब ढलाइ छ, त्यो ढलाइ गरेपछि बाहिरको लेभल गर्ने काम यो सब, अनि ऊ भाइहरूले चाहिँ जोड्ने काम सबै त्यो फटाफट हुन्छ। भनेपछि अब कति दिनमा अराउन्डमा सकिएला दाजु? यो सकिनको लागि हाम्रो माथिको 8-9 दिन त त्यतिकै लाग्छ नि, त्यहाँ माथि पनि त्यो इन्टेक बनाउनु छ है, त्यहाँ अब खन्नु नि पऱ्यो, फेरि त्यहाँ अलिकति वाल पनि उठाउनुपर्ने छ। हजुर, अनि त्यो गेट राख्नुपर्ने छ, अर्को स्क्रिन त्यो जाली राख्नुपर्ने छ, त्यसपछि फेरि यतापट्टि त्यो पाइप चाहिँ तल खोलामा लट्किने रहेछ कि, त्यहाँ फेरि यो
ज्याबिन भएर त्यसलाई पनि गर्नुपर्ने छ, उठाउनु पर्ने छ, त्यो भएकोले गर्दाखेरि अलिकति टाइम त्यहाँ टाइम चाहिँ लाग्छ जस्तो छ, त्यो अनुमान अहिले गर्न सक्छौँ काम हेरेर। हजुर, र पनि 10 दिनभित्रमा यो काम सक्ने अथवा उद्घाटन गर्ने चाहिँ अलिअलि केही बाँकी पञ्चमेन्टहरू रह्यो भने पछिबाट गरौँला, तर मेन मेन काम चाहिँ त्यो 10 दिनभित्रमै सक्ने मेरो हुन्छ। हो, किनभने हामीले अब अलिकति चाँडै नै हामीले यो उद्घाटन गर्नुपर्छ होला, किन लाग्छ मलाई लाग्छ भने खोलामा हाम्रो पानीको बहाव पनि अहिले चाहिँ अलिक ठुलो पनि छ। अस्ति त सुकिहालेको थियो नि त, होइन? अस्ति त हामी दोधारमै थियौँ, होइन? यो वर्षमा एकदमै पानी कम्ती परेकोले गर्दाखेरि मुलै फुटेको छैन, मुलै फुटेको छैन, होइन? जब मुल फुट्छ त्यो पानी चाहिँ त्यो फुटेको मुल फुटेको पानी चाहिँ पछि मङ्सिरसम्म रहन्छ क्या, यहाँ कार्तिक मङ्सिरसम्म रहन्छ हो त्यो यो त्यो हिसाबमा हामीले बनाएको हो। तर अहिलेको उसमा चाहिँ के हो भने अहिलेको यो सब वर्ष चाहिँ पानी नपरेकोले गर्दाखेरि मुल फुटेको छ। अहिलेको जुन पानी त्यो चाहिँ दुई चार मुल फुटेपछि चाहिँ अलिक लामो समयसम्म रहन्छ क्या यो। तर यो चाहिँ के छ भने अलिअलि रिचार्ज भएको पानी त्यतिकै आएको मात्रै हो, यो यो वर्षाको पानी मात्रै हो। मूल फुटेपछि चाहिँ कार्तिक मङ्सिरसम्म हुन्छ, त्यसपछि फेरि हामीले अर्को योजना पनि गर्न सक्छौँ यसलाई पक्कै पनि गालिम बनाउनको लागि, त्यो पारिपट्टि बगेको पानीलाई यता जोडेर डाइभर्ट गरेर त्यसलाई फेरि पावर हाउसमा ल्याएर फेरि पानीको हेर्दा हाम्रो पुगिहाल्छ, होइन? जस्तो अर्को पाइपलाई हजुर त्यता पनि काम हुन्छ, उतातिर कहाँ पनि काम हुन्छ। अनि यताको यो पावर हाउसमा युजलाइज त्यो गर्दाखेरि त्यो कुनै दूषित हुने कुरा हुँदैन हुँदैन, अब त्यो एकदमै हामीले त्यसमा चाहिँ दूषित नहुनको लागि नै त्यस्तो खालको एकदम सिलेन्ट सिस्टमको बनाएको त्यो छ। त्यो तरिकाले आगामी दिनमा यदि यो खोलामा पानी नहुँदा पनि हामीले चाहिँ यो माइक्रो हाइड्रोबारलाई चाहिँ हामीले त्यो पिउने पानीलाई प्रयोग गरेर भए पनि बिजुली बाल्न सक्छौँ। पछि अब यहाँ कोसीको प्रोजेक्ट पनि आउँदैछ, होइन? त्यो प्रोजेक्टको पानी पनि यसमा जोड्दा हुन्छ क्या, अन्त त्यो बाह्रै मास भयो नि त, त्यहाँदेखि त कम लागतमा यहाँ ल्याएर अनि त्यसले उत्पादन त फेरि धेरै गर्छ, धेरै गर्छ, होइन? त्यो भएकोले गर्दाखेरि यो त्यो पानीलाई यहाँ जोड्दाखेरि यो पनि कन्टिन्यू भइहाल्यो, यो हाइड्रो पावर पनि होइन, त्यो पानी पिउनुको लागि पनि त्यो पिएको भएन। त्यसो भएकोले गर्दाखेरि हामीले जसरी भए पनि कोसीको पानी माथितिर ल्याउनुपर्छ, अब डिस्ट्रिब्युसन गर्नको लागि यो माथि माथि छ गाउँ, होइन? त्यो भएको लागि त्यो माथिको मास्लो लेभलको लाई अप्पर साइडको लागि हामीले डिस्ट्रिब्युट गर्दाखेरि त यो कोसीको पानी त माथि ल्याउनु पऱ्यो, ल्याउँदै ल्याउँदै अर्को काम पनि हुन्छ भनेर चाहिँ हामीले त्यो सोचाइले चाहिँ बनाएको। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव हामीसँग हुनुहुन्थ्यो तर्क बहादुर मगर, जुन यो माइक्रो हाइड्रो पावरको चाहिँ उहाँले नै अगुवाई गरिरहनु भएको छ, उहाँकै नेतृत्वमा चाहिँ यति बेला यो बनिरहेको छ। उहाँलाई नेतृत्व चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयरहरूको साम्पाङ जसले चाहिँ दिनुभएको छ। र अहिले भने चाहिँ यो माइक्रो हाइड्रो पावरको पाइप लाइनलाई चाहिँ ठाउँ ठाउँमा राखेर जडन गर्नको लागि चाहिँ यो काम अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ हाम्रा टुचनका विज्ञ सन्तोष लिम्बू जो कोका खानेपानी योजनामा चाहिँ अत्यन्तै ठुलो योगदान उहाँको रहेको छ, यहाँ उहाँ निकै चर्चित पनि हुनुहुन्थ्यो। अहिले यति बेला यो पाइप बोक्नको लागि चाहिँ यति बेला उहाँले चाहिँ यो आइडिया प्रयोग गरेर चाहिँ नै ठाउँ ठाउँमा यो पाइपहरूलाई चाहिँ राख्ने काम त मादम भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र 9 दिनभित्रमा लगभग तर्क मगर उहाँ जसले अगुवा गरिरहनु भएको छ उहाँको भनाइअनुसार चाहिँ हामी सक्ने तयारीमा छौँ, हेरौँ भन्ने खालको कुरा छ दर्शक महानुभाव। र हाम्रा सन्तोष दाई हजुर, तपाईँलाई कमेन्टमा तपाईँका दर्शक श्रोताले खोजेकै छ, तपाईँ कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ अहिले तपाईँ? अहिले हाम्रो मुहानमै छौँ, वर्षमा पानीहरू हेर्नु पर्ने हुन्छ, अनि कहीँ कहीँ ठाउँमा त्यही मेन्टेनेसनहरू गर्नुपर्ने हुन्छ। मुहानमै व्यस्त छ, मुहानतिर व्यस्त हुनुहुन्छ तपाईँ? त्यो कोकाको त्यत्रो दिन चाहिँ नै काम गरेको दिनहरूको याद आउँछ कि आउँदैन दाई? आउँछ नि, आउँछ है, ख्याल ख्यालमै बित्यो त्यो 2-3 महिना, होइन? हो, अब दुःख पिर हुन्छ नि, कठिनाइहरू त धेरै नै भयो होला नि, होइन? र पनि यादगारै रह्यो नि त त्यो कोका। ओहो, दर्शक महानुभाव, कोका खानेपानी योजनामा अत्यन्तै ठुलो मेहनत योगदान
उहाँको पनि छ र अहिले चाहिँ हामी यो अत्यन्तै ठुलो यो 12 इन्ची पाइप पाइपलाई चाहिँ यो ठाउँ ठाउँमा जडन गर्नको लागि बिछ्याउनको लागि यति बेला उहाँहरूले लिएर जाने काम गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले निकै नै यो बुद्धिमत्ता ढङ्गबाट चाहिँ यो पाइपलाई लिएर गइरहनु भएको छ। दशमानमा त्यति बेला निश्चित स्थानमा यसरी चारजनाले चाहिँ यो अत्यन्त ठुलो पाइपलाई चाहिँ यो टर्बाइनलाई घुमाउनको लागि बिजुली उत्पादनको लागि प्रयोग हुने पानी जाने पाइप चाहिँ यति बेला उहाँले बोकेर पुर्याइरहनु भएको छ। दर्शक महानुभाव यहाँ रहेको पाइप पुर्याएर फर्किरहनु भएको छ। पाइप बोक्ने आइडिया रहेछ है। धमाधम दस महिना यसरी यहाँ पाइप बोक्ने काम भइरहेको छ है। श्रमदान तथा वृक्षरोपण स्थल जाने बाटो भनेर यसरी ठाउँ ठाउँमा पर्चाहरू पनि राखिएको छ र यो क्षेत्रमा पुरै बिरुवाहरू निकै ठुलो ठुला भइसकेका छन्। ल फाइनली आदर्श मानवा त्यति बेला यो आराधरानको यो परिसरभित्र यो रैथाने दुबो रोप्ने काम चाहिँ भइसकेको रहेछ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यो यहाँको यो रैथाने दुबोलाई चाहिँ यसरी यहाँ रोपिएको छ। पुरै यो रैथाने दुबोलाई चाहिँ यहाँ रोप्ने काम गरिएको रहेछ। ल हेर्नुहोस् है अत्यन्तै सुन्दर यो रैथाने दुबो यहाँ चाहिँ यसले जरा गाडिसकेपछि जरा लिइसकेपछि पक्कै पनि निकै सुन्दर हुने देखिन्छ र यो जो चाहिँ यो अलिकति क्षेत्रमा मात्रै रोपिएको थियो भने आज यसरी पुरै रातो रिबन राखेर अनि त्यसै गरी यो जुन चाहिँ यो कुर्सीहरू छ कुर्सीहरूलाई पनि साइड साइडमा यसरी राखेर चाहिँ यो भित्र छिर्न नमिल्ने गरी चाहिँ यसरी यहाँको रैथाने दुबोलाई चाहिँ रोप्ने काम गरिएको रहेछ। साँच्चै सुन्दर छ दस मानवा र अहिले निकै नै घाम लागिरहेको छ र एकछिनमा चाहिँ यहाँ साँच्चै नै अत्यन्तै धेरै सहभागीमा चाहिँ यहाँ घुम्न आउनेहरूको चाहिँ नै हुल हामी देख्न पाउनेछौँ। अहिले चाहिँ आज शुक्रबार पनि हो आज धेरै नै आउनुहुनेछ आज शुक्रबार पनि हो यो खालको एउटा स्टाइल चाहिँ हेर्नको लागि आउनुहुनेछ र यो भित्र रैथाने दुबोलाई पनि रोप्ने काम भइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र मैले अलिअलि थोरै कति देखाएको यो आराधरानको दृश्य मात्रै भन्ने पनि तपाईँलाई लागेको होला होइन किनभने यहाँ दिनका दिन परिवर्तन भइरहेको हुन्छ क्या त्यसो भएको हुनाले गर्दाखेरि कति आज के भयो त त्यो अपडेट देखाउनको लागि पनि
तपाईँहरूको माझमा आवश्यकता छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसो भएको हुनाले गर्दाखेरि पनि मैले तपाईँहरूलाई चाहिँ त्यहाँको के छ त आज के भयो भन्ने कुरामा अपडेट दिन खोजेको दर्शक महानुभाव केही छैन तपाईँहरूलाई बोर नमानिदिनु होला पनि भन्न चाहन्छु म किनभने जहाँ जे भइरहेको छ त्यो देखाउने प्रयास म सधैँ गरि नै रहेको हुन्छु र आज त्यही नै हो। मैले यहाँ हाइड्रो पावरको माइक्रो हाइड्रो पावरको पाइपहरू चाहिँ बोक्ने काम धमाधम भएको दृश्य देखाएँ कस्तो लाग्यो हेर्दै गर्नुहोला।